माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 225 को खण्ड क बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणा सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले नेपाल सरकारले निर्णय गरी टेबल गरेको व्याख्यात्मक घोषणा म यहाँ वाचन गर्न गइरहेको छु, प्रस्तुत गर्न गइरहेको छु। प्रतिनिधि सभाले नेपालको तर्फबाट नेपाल सरकार, अर्थ मन्त्रालय र संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच 2074 भदौ 29 सेप्टेम्बर 14 2017 मा सम्पन्न अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टको अनुमोदन गर्दा जारी गरेको व्याख्यात्मक घोषणा प्रस्तावना सार्वभौमिक समानता र भौगोलिक अखण्डता तथा अन्य राज्यको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तलाई ध्यान दिँदै असंलग्नता, शान्तिपूर्ण सहअस्तित्व र आपसी मित्रता सम्बन्धी नेपालको परराष्ट्र नीतिको स्मरण गर्दै नेपाल र संयुक्त राज्य अमेरिका बीच लामो समयदेखि रहँदै आएको मैत्रीपूर्ण सम्बन्ध र सहयोगलाई महत्त्व दिँदै कम्प्याक्टमा रहेका प्रावधानहरूको आशय र प्रयोगका बारेमा मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट 2078 भदौ 23 सेप्टेम्बर 8 2021 मा नेपालले प्राप्त गरेको स्पष्टीकरणलाई जानकारीमा लिँदै परम्परागत अन्तर्राष्ट्रिय कानुनका नियमहरू, सन्धि सम्बन्धी अन्तर्राष्ट्रिय कानुन, राज्यको अभ्यास तथा नेपाल कानुन बमोजिम नेपालले कुनै सन्धि वा सन्धिको प्रावधानको अर्थ वा दायरा निर्दिष्ट गर्न वा स्पष्ट गर्न घोषणा गर्न सक्ने कुरालाई पुष्टि गर्दै नेपाल निम्नानुसार घोषणा गर्दछ। कम्प्याक्टको पक्ष भएको कारण नेपाल संयुक्त राज्य अमेरिकाको हिन्द प्रशान्त रणनीति लगायतका कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा हिन्द प्रशान्त रणनीति लगायत कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भनी घोषणा गर्दछ। देशको मूल कानुनको रूपमा रहेको नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताहरू भन्दा माथि रहेको छ भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 2.7, दफा 5.1 ख 3, दफा 5.1 ख 4 को सम्बन्धमा कम्प्याक्टका ती दफाहरूको उद्देश्य एमसीसी अनुदान तथा परियोजनाको सम्पत्ति उपयोगका सन्दर्भमा मात्र लागू हुनेछ भन्ने बुझाइ नेपालको रहेको छ र ती प्रावधानले एमसीसी को अनुदानको प्रयोग बाहेक अन्य कुनै पनि उद्देश्यको लागि हाल विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानुन वा नीतिहरूको उद्देश्यका लागि हाल विद्यमान
वा भविष्यमा निर्माण हुने अमेरिकी कानुन वा नीतिहरूको पालना गर्न नेपाल बाध्य छैन भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 3.2 ख को सम्बन्धमा मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालले सञ्चालन गर्ने क्रियाकलाप नेपालको कानुनद्वारा निर्देशित र कम्प्याक्ट अनुसार नियमित हुनेछ भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 3.2 च को सम्बन्धमा कम्प्याक्टको उपयोगबाट सिर्जना हुने बौद्धिक सम्पत्ति MCC को स्वामित्व रहने छैन। कम्प्याक्ट कार्यक्रम अन्तर्गत सिर्जना हुने सम्पूर्ण बौद्धिक सम्पत्ति उपर नेपालको स्वामित्व रहनेछ र त्यसको पूर्ण उपयोग नेपालले गर्न पाउनेछ भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 3.5 को सम्बन्धमा कार्यान्वयन पत्रहरू कम्प्याक्टको दायराभित्र लागू गरिनेछ भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 3.8 क को सम्बन्धमा MCA नेपालका सबै क्रियाकलाप तथा कोषको लेखा परीक्षण प्रचलित नेपाल कानुन बमोजिम महालेखा परीक्षकबाट समेत हुने भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 5.1 क को सम्बन्धमा नेपालले 30 दिनको लिखित पूर्व सूचना दिई बिना कुनै कारण कम्प्याक्ट अन्त गर्न पाउने अधिकारका अतिरिक्त कम्प्याक्ट अन्तर्गतका क्रियाकलाप कार्यक्रम सञ्चालन गर्दा नेपालको कानुन वा नीति उल्लङ्घन गरेमा समेत 30 दिनको लिखित पूर्व सूचना दिई कम्प्याक्ट अन्त गर्न पाउने अधिकार राख्दछ भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 5.5 को सम्बन्धमा कम्प्याक्टको समाप्ति निलम्बन वा अन्त्यपछि पनि लागू हुने भनिएका प्रावधानहरू कम्प्याक्ट कार्यक्रम र MCC को अनुदानको उपयोग लगायत कम्प्याक्ट अन्तर्गतका परियोजनाहरूको मूल्याङ्कन लेखा परीक्षण र करको फरफारकको हदसम्म मात्र सान्दर्भिक हुने भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 7.1 को सम्बन्धमा कम्प्याक्ट अन्तर्गतका कार्यक्रमहरूको कार्यान्वयन कम्प्याक्ट तथा नेपालको प्रचलित राष्ट्रिय कानुन बमोजिम हुने भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 8.1 को सम्बन्धमा विद्युत प्रसारण परियोजना इलेक्ट्रिसिटी ट्रान्समिसन प्रोजेक्ट लगायतका सबै चल तथा अचल सम्पत्ति र परियोजनासँग सम्बन्धित जग्गा नेपाल सरकार वा नेपाल सरकारका निकायहरूको स्वामित्व रहनेछ भनी घोषणा गर्दछ। कम्प्याक्टमा रहेका प्रावधानहरूको आशय र प्रयोगका बारेमा मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट 2078 भदौ 23 सेप्टेम्बर 8 2021 मा नेपालले प्राप्त गरेको स्पष्टीकरणले कम्प्याक्टको व्याख्या तथा कार्यान्वयनमा मद्दत गर्ने बुझाइ नेपालको रहेको छ। व्याख्यात्मक यो घोषणा सहित सम्मान्य सभामुख महोदयको अनुमतिले नेपालको संविधान 2007-9 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 2025 को खण्ड क बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौता माथिको प्रस्तावित व्याख्यात्मक घोषणा सदनमा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।